परिस्थिति हिजो एउटा कागजमा भएको परिस्थिति अब कार्यान्वयन पक्षमा जाँदैछ। सबभन्दा गम्भीर कुरा एकदम नोटेड 2078 अषाढ 28 गते आज झन्डै 10-12 दिन भयो। 10-12 दिनदेखि नेपालमा कुनै पनि ऐन कानुन संविधान छैन। सेरे त होइन उनी, त्यो पनि जाउँला, सेरु हो। हामी गाउँ घरमा राख्छौँ नि सेरु हो, त्यो सेरु हो, त्यो सेरु हो, शेरबहादुर होइनन्। त्यहाँनिर के देखियो भने अमेरिकाले एउटै कुरा के भने तिमीहरूले त 3.5 वर्ष चलायो नि, तर हाम्रो एउटा प्रोजेक्ट पास भएन, तिमीहरूले हामीले झुक्क्याउने त, त्यस कारणले अबको 1.5 वर्ष हामीले चलाउन सक्नुपर्छ देश। यहाँ त पालो लागेको छ के 42-43 अर्ब रुपियाँमा देशै बिक्री भइसकेको छ नि त। यो यस्तो दुर्भाग्य छ। र त्यो अवस्था भएपछि यहाँ नेताको घाँटी काट्ने अवस्था आउँछ। साहित्य गरमण्डलामा भएको विरोध गरेर के पनि हुँदैन। कति नेताको टाउको काटिन्छ, कति नेताको खुट्टा काटिन्छ, कति नेताको तपाईँको हात काटिने अवस्था आउँछ। एमसीसी रोक्नु छ भने सिंहदरबार तोडफोड गर्नु पर्यो, सिंहदरबारको पर्खाल भत्काउनु पर्यो, बालुवाटारको पर्खाल भत्काउनु पर्यो, सुरक्षा निकायको पर्खाल भत्काउनु पर्यो, आर्मी हेडक्वार्टरको पर्खाल भत्काउनु पर्यो। आर्मी के हेरेर बसेको छ त? आर्मी के हेरेर बसेको छ? अब यो जिन्दाबाद मुर्दाबाद र प्ले कार्ड लिएर नो एमसीसी भनेर केही पनि हुँदैन। अमेरिकन सेनाको बन्दुकले मर्नुभन्दा त लडेर मरिन्छ नि। आफ्नै भाइ सेना प्रहरी पुलिस भनेको के हो? हामीहरूको दाजुभाइ हुन् नि त। आफ्नै दाजुभाइले गोली ठोक्दै भइगयो नि। किन हामी अमेरिकन सेनाको गोलीले मर्ने? न यहाँको नेपालको सुरक्षा निकायले त्यसलाई थेक्न सक्छ र यो नेताहरूको त औकात छैन। सिम्पल कुरा हो। चीन नेपाल नाका लगायतका एरियामा तपाईँको क्याम्प खडा गर्नको लागि अमेरिकाले गोप्य रूपमा सर्कुलेसन जारी गरेर त्यहाँ स्थलगत निरीक्षण पनि थाल्न सुरु गरिसकेको अवस्था छ। असोजसम्ममा एउटा नयाँ सिन किनभने अहिले त्यस कारणले मैले पटक पटक भन्ने गरेको छु, समस्याको मूल जडो भनेको तपाईँको यो संविधान र व्यवस्था हो। अमेरिकन सेनाले बचाउँदैन यिनीहरूलाई। अमेरिकन सेना आउन त टाइम लाग्छ नि, 2 घण्टा 4 घण्टा लाग्छ होला हैन। जति सुकै तयारी गरे पनि 2-4 घण्टा, 1 दिन 2 दिन त लाग्छ हो। अमेरिकन सेनाले यिनीहरूलाई बचाउन सक्दैन र नेपालको संयन्त्रले थेक्दैन। नेपालको संयन्त्रले थेक्दैन, अमेरिकन सेनालाई बचाउन सक्छ। जब आउन थाल्छ तबसम्म सकिसक्यो हुन्छ यहाँ खेल। तपाईँको नाम चाहिँ बाबुराम लेख्ने, बाबुराम भट्टराय, अनि हिन्दूहरूलाई गाली गर्ने। सबभन्दा पहिला त आफ्नो नागरिकतामै नाम सच्याओस् उसले, पहिलो कुरा। दक्षिणाको लोभमा यिनीहरूलाई स्थान दिनु भएन। सबभन्दा ठुलो धर्म विरोधी गतिविधि गर्नेहरू यिनीहरू नै हुन्। यो पुजागृहहरू जुन छ नि, तिनीहरूले बहिष्कार गर्न सक्नु पर्यो र आम जनताले धर्मनिरपेक्षतामा सही छाप लगाउनेहरूलाई का पार्टी बहिष्कार गर्नु पर्यो। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी एमसीसीको विषय यतिखेर चर्चामा छ र देउबा 5औं पटक प्रधानमन्त्रीमा नियुक्त भएसँगै जुन किसिमले राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ र यो सरकारलाई एमसीसीसँग जोडिएर पनि हेरिएको छ। यद्यपि एमसीसी को लागि बजेट त अघिल्लो सरकारले नै व्यवस्थापन गरिसकेको अवस्था छ। कतिपय जिल्लामा एमसीसीको काम अहिले पनि सुचारू रहिरहेको अवस्थामा चाहिँ आम सर्वसाधारणले यो एमसीसी जस्ता तस्तै हुबाउ पास गर्न हुँदैन भनेर जुन विरोध गरिरहेका छन्, यो बिचमा एमसीसीलाई अगाडि बढाउन यो सरकार उद्यत रहेको भनेर विश्लेषण भइरहँदाखेरि चाहिँ अब नेपालको राजनीति चाहिँ कतातर्फ अगाडि बढ्दैछ? यो एमसीसीले कस्तो किसिमको भूमिका खेल्नेछ नेपालको राजनीतिमा? विशेष गरी चीन, भारत र अमेरिका बिचको नेपालमा जुन किसिमको टक्राउ देखिएको छ, जुन शक्ति सङ्घर्षका कुराहरू यतिखेर छताछुल्ल भएको अवस्थामा चाहिँ शेरबहादुर देउवाले परराष्ट्र नीतिलाई अझै सुदृढ बनाएर लैजाने, अझै राम्रो बनाएर लैजाने भनेर भनिरहँदाखेरि चाहिँ कस्तो किसिमको नीति हुनुपर्छ, यतिखेर नेपालले कस्तो किसिमको नीति लिनुपर्छ र छिमेकी मुलुकहरूले के चाहिरहेका छन् यो बिचमा चाहिँ, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद सन्दीपजी। एमसीसी जसरी पटक पटक एमसीसीको जब कुरा उठ्छ अनि त्यति बेला चाहिँ विरोध हुने गर्छ, एक किसिमको मौसमी आन्दोलन पनि चल्ने गरेको थियो विगतमा। अहिले फेरि एमसीसीको जुन चर्चा छ, एमसीसीको लागि चाहिँ विभिन्न जिल्लामा अहिले काम भइरहेको अवस्थामा चाहिँ एमसीसी पास गर्नकै लागि चाहिँ देउबा सरकार
गठन भएको हो, त्यो सेटिङ मिलाइएको हो भनेर विश्लेषण पनि कतिपयले गरेका छन् नि, त्यसमा सत्यता छ? धन्यवाद, गम्भीर विषय उठाइदिनु भयो त्यसको लागि। सबभन्दा पहिला त एमसिसीको ब्याकग्राउन्डमा जानुपर्ने अवस्था हुन्छ। यहाँले जुन पृष्ठभूमिमा पनि भन्नुभयो, सबभन्दा पहिला त बुझ्नुपर्ने कुरा के छ भने एमसिसीको जति बेला कुरा आयो, जति बेला पब्लिक पनि भएको थिएन, हाम्रो अहिले पनि दस्तावेजहरूले भनिरहेछ, गुगलमा सर्च गर्नुभयो भने पाउनुहुन्छ। अनि एमसिसीको विरुद्धमा गएर हामीले राष्ट्रव्यापी आन्दोलन गरेका थियौँ। अनि केही साथीहरूले, काठमाडौँका देशभक्त राष्ट्रवादी साथीहरूले काठमाडौँमा आन्दोलन गर्नुभयो। यहाँका केही बुद्धिजीवी वकिलहरूले, होइन, नो एमसिसी भनेर काठमाडौँमा भयो भने आन्दोलन, देशव्यापी आन्दोलन हाम्रो जनतान्त्रिक तराई मुक्ति मोर्चाको ब्यानरमा भएको थियो। त्यसमा हामीले ट्रम्पको पुतला समेत जलाएका थियौँ। तपाईँले गुगलमा अहिले सर्च गर्नु राष्ट्र बचाऊ अभियान भनेर, त्यति बेला त्यही भएर हामीले यो अभियान जनतान्त्रिक तराई मुक्ति मोर्चाको माथातमा एउटा अभियान सञ्चालन गरिएको थियो। त्यो अहिले पनि छ, राष्ट्र बचाऊ अभियान भनेर हामीले त्यति बेलै सञ्चालन गरेका थियौँ र देशव्यापी रूपमा यसको विरोध प्रदर्शन भएको थियो। केही साथीहरूले काठमाडौँमा गरिराख्नु भएको थियो, त्यसकारणले उहाँहरूले क्रेडिट लिन खोज्नु भएको थियो। तर हामीले चाहिँ देशव्यापी रूपमा गरेका थियौँ। विभिन्न जिल्लाहरूमा तपाईँको ट्रम्पको पुतला जलाउनेदेखि लिएर मोदीको पुतला पनि जलाइएको अवस्था थियो र सँगसँगै त्यसमा चीनको यो सगरमाथाको पनि इस्यु पछिबाट उठेर आयो। अनि हामीले सी जिनपिङको पनि पुतला जलाएका थियौँ। पोरपरारको कुरा हो। अब अवस्था अहिलेको मैले पृष्ठभूमिमा केलाएँ। अब अहिलेको अवस्था के छ भने सन्दीपजी, यो एमसिसी माथि नेपालमा लामो बहस भइसकेको छ। मिडियामा, सडकमा पनि लामो बहस भएको छ। काठमाडौँदेखि लिएर गाउँ गाउँमा बहस पुग्यो। काठमाडौँमा केही मान्छेहरूले काठमाडौँ केन्द्रित गरे भने हामीले यो जनतान्त्रिक तराई मुक्ति मोर्चाले एमसिसीको मुद्दालाई गाउँ गाउँमा पुर्यायो। गाउँ गाउँमा हामीले बहस चलायौँ यसमा। अनि अबको अवस्था के छ भने एमसिसी माथि तर्क वितर्क कुतर्क गर्ने अवस्था रहेन। अब तपाईँ यहाँ सोध्न सक्नुहुन्छ किनभने सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने एमसिसी भनेको, एमसिसीको दस्तावेज, एमसिसीको सम्झौताले के भन्छ भने, त्यसको संक्षिप्तमा म भन्छु, त्यसको सम्झौताले सिधासिधी के भन्छ भने नेपालको ऐन कानुन र संविधानभन्दा माथि रहनेछ। स्पष्ट लेखिएको छ त्यहाँ। एमसिसीको कुनै पनि विषयवस्तुमा स्वामित्व नेपाल सरकारको रहने छैन। उसले मनपर्दै गर्नेछ। उसको अडिट पनि उसले तोकेको अमेरिकन फर्मले मात्रै गर्न पाउनेछ, लगायतका कुराहरू छ। यो कुराहरूले के स्पष्ट देखाउँछ भने नेपाललाई वैदेशिक शक्ति केन्द्रहरूको जुन यहाँ क्रीडा स्थल थियो त्यसलाई रणभूमि मैदान बनाउन खोजिँदैछ र एमसिसीको आडमा यहाँ अमेरिकन सेना भित्र्याउने र सँगसँगै नेपालमा जुन यो 15 वर्षदेखि जुन जातीय धार्मिक युद्धहरू जुन चलिरहेछ, यो द्वन्द्वहरू, त्यसलाई उत्कर्षमा पुर्याउँदै नेपाललाई गृहयुद्धमा लाने अनि त्यहीमा टेकेर अमेरिकन सेनाहरू भित्र्याउने शान्ति सुरक्षाको नाममा र नेपाललाई अन्तहीन रणभूमि मैदान बनाउने वैदेशिक शक्तिहरूको, त्यो एउटा छ यथार्थ। अब रह्यो कुरा अहिलेको परिवेश। पोरपरारको परिवेश यहाँसम्म थियो भने अहिलेको परिवेश एकदमै भिन्न आएको छ। म हेरिरहेको छु मिडियाहरूमा एमसिसीका विरोध गर्ने साथीहरूलाई म धन्यवाद दिन्छु। हामीले सबैले एकजुट भएर एक स्वरमा विरोध गर्न सक्नुपर्छ। तर यसको वास्तविक अहिले जुन नयाँ परिस्थिति बनेको छ, म अहिले 10-15 दिनदेखि मिडियामा आइरहेको थिएन। म आफ्नो पार्टीको दस्तावेजहरू लेख्नमा अलिकति व्यस्त थिएँ। अब यहाँले पनि पटक सोधिराख्नु भएको थियो, मैले भने केही दिनपछि उपयुक्त समयमा। तर म अहिले पनि एक हप्ता रेस्टमै बस्ने विचार थियो मेरो। म अलिकति धेरै नै व्यस्त थिएँ। तर जुन स्थिति बन्न गयो त्यस कारणले मैले के सोचेँ भने पहिला देश, त्यसपछि अरू कुरा हुन्छ, अनि बोल्नै पर्ने देखियो। अनि साथीहरूले के हेरिरहेको छु भने एमसिसीको अहिलेको परिवेश हिजो अस्तिको परिवेशमै टेकेर सबैले विश्लेषण गरिरहेछन्। अहिले परिवेश भिन्न भइसक्यो, भयावह छ। म त्यही भएर बोल्न खोजेको। मैले तपाईले हिजो राति मलाई कन्ट्याक्ट गर्दाखेरि मैले ठिकै छ म भोलि दिन्छु भनेर। के छ भने जति पनि विश्लेषणहरू भइरहेका छन्, अभियन्ता साथीहरूले जति पनि विश्लेषण गरिराख्नु भएको छ, उहाँहरूले पोरपरार गरेकै विश्लेषणलाई नै टेकेर गरिराख्नु भएको छ। तर परिस्थिति के छ भने यो विगत 1-1.5 वर्ष 2 वर्षको दरमियानमा परिस्थिति चेन्ज भएको छ। परिस्थिति हिजो एउटा कागजमा भएको परिस्थिति अब कार्यान्वयन पक्षमा जाँदैछ। सबभन्दा गम्भीर कुरा, एकदम नोटेड
कुरा हो यो। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने मैले पटक पटक भन्ने गरेको छु, नेपालको संविधान, मैले पछिल्लो अन्तर्वार्ता 28 गते असाढको 28 गते पछि मेरो अन्तर्वार्ता आएको छैन। 28 गते मैले के भने भेन्टिलेटरमा पुगेको संविधान, फेरि नोट गर्नुहोस्, भेन्टिलेटरमा पुगेको संविधान र व्यवस्था मृत भइसक्यो, संविधान मरिसक्यो। असाढ यो 2078 असाढ 28 गतेदेखि नेपालमा संविधान छैन। नेपालमा एमसीसी ल लागू भइसकेको अवस्था छ। नेपालमा 28 गतेबाट नेपालमा एमसीसी ल लागू भयो। एकदमै त्यही भन्दैछु म। त्यसको म लामो विश्लेषण नै गरौँ, पहिला पोइन्टली भनौँ। सबभन्दा पहिला 2078 असाढ 28 गते, आज झन्डै 10-12 दिन भयो। 10-12 दिनदेखि नेपालमा कुनै पनि ऐन कानुन संविधान छैन, सबै मृत भइसक्यो। त्यसलाई मृत बनाउनमा यो राजनीतिक दलहरूले भूमिका खेले भने त्यसलाई मोहर लगाउने काम सर्वोच्च अदालतले गरिसक्यो। सर्वोच्च अदालतले औपचारिक रूपमा भनिसक्यो नेपालमा संविधान छैन भनेर। नेपालमा एमसीसी ल लागू छ अहिले। अब कसरी त्यो भन्दैछु म, कसरी। सबभन्दा पहिला के थियो भने केपी ओलीको सरकार, पृष्ठभूमिमा जानुपर्ने हुन्छ। केपी ओलीको सरकार लैनचौर दरबारबाट सञ्चालित थियो। मैले यही इन्द्रेणी खबरमै भनेको थिएँ, दिल्लीबाट सेटेलाइटको माध्यमले सिग्नल फालिन्छ र दिल्लीबाट फालिएको सिग्नल लैनचौरमा रहेको भारतीय दूतावासमा रहेको रिमोटमा त्यो सिग्नलले टिप्छ र त्यहाँबाट रिमोट सञ्चालन भएपछि सिंहदरबार ढल्किने, हल्लिने, बस्ने, उचाल्ने काम हुन्छ। मैले भनेको थिएँ हो। के थियो भने असाढ 28 गतेसम्ममा केपी ओली सरकार, भनौँ न केपी ओली नेतृत्वको सरकार के थियो भने भारतीय दूतावासबाट सञ्चालित र हाथीसारबाट सञ्चालित। केही कुरामा चीनको बेजिङको सिग्नलले टिपिरहेको थियो त्यहाँ र 80% कुरामा दिल्लीको सिग्नल थियो त्यहाँ, त्यो अवस्था थियो। तर के भयो भने अहिले जुन हवा पिटिएको छ, अमेरिकाले पछार्यो, भारतले हार्यो भनेर भन्ने चाहिँ सब गलत विश्लेषण हो। अवस्था अर्कै छ यहाँ नेपालमा। अमेरिका हाबी भएको होइन नेपालमा, त्यही भन्दैछु। अमेरिका मात्रै हाबी भएको होइन। यहाँ के छ भने सत्ता सङ्घर्ष जसरी हामी दलहरूभित्र देख्छौँ नि, यहाँ के छ भने नेपालको राजनीतिमा तपाईँको एक्टरहरू भयो। मैले पटक पटक भन्ने गरेको छु, हामी पर्दाका अगाडि हेर्छौँ यो केपी ओली, पुष्पकमल दाहाल, बौलाहाराम, सेरु, होइन सेरे त होइन उनी, त्यो पनि जाउँला, सेरु हो। हामी गाउँ घरमा राख्छौँ नि सेरु हो, त्यो सेरु हो, त्यो सेरु हो, शेरबहादुर होइनन्, बहादुर पनि होइन, शेरबहादुर यो मुलुकको प्रधानमन्त्री, शेरबहादुर पाँचौं पटक प्रधानमन्त्री, सेरु हो, त्यो शेरबहादुर होइनन्। त्यो यी सबै एक्टरहरू हुन्। मेन निर्माता, निर्देशक, पटकथाकारहरू जति छन् नि त्यो विदेशी दूतावासहरूमा बसिरहेछन्। अवस्था के थियो भने जसरी तपाईँको वाम गठबन्धन बन्दाखेरि भनिएको थियो नि, के अरे भद्र सहमति थियो नि पुष्पकमल दाहाल र केपी ओलीको बिचमा 2.5 वर्ष हो, त्यस्तै यहाँ अन्तर्राष्ट्रिय निकायहरूको बिचमा पनि भद्र सहमति भएको हुन्छ। अमेरिका, इन्द्रेणी खबरमै छ, मैले के भनेको थिएँ, सिआइए र रको नेपालमा जोइन्ट अपरेसन चलिरहेछ, पटक पटक मैले भनेको छु। र त्यो जोइन्ट अपरेसन टुट्नेवाला छैन, त्यो कन्टिन्यू हुन्छ, अहिले पनि जारी छ। र चर्च भनेको अमेरिकाको सिग्नलबाट एग्रेसिभ हुने, हल्का स्लो मोसनमा आउने या रुक्ने अवस्था हुन्छ। चर्चको मेन भनौँ न उसको पावर ब्याङ्क भनेको अमेरिका हो, सिआई हो, सिआईको निर्देशनमा हिँडिरहेको हुन्छ हो। अहिलेको अवस्था के छ भने अहिले पनि र सिआइए र चर्चको गठबन्धन जुन थियो त्यो अहिले पनि जारी छ। र जुन सत्ता हामीले देख्यौँ नि, सत्ता समीकरण, केपी ओली भनेको प्योरली रको मान्छे हो, आजदेखि होइन। रले 2052 सालदेखि नै त्यसलाई पालित पोषित गरेर विभिन्न हिसाबले त्यसलाई राष्ट्रवादी छवि देखाएर यहाँसम्म पुर्याएको हो केपी ओली भने। शेरबहादुर देउवा भनेको प्योर सिआइएका व्यक्ति हुन्, हामीले यसमै विश्लेषण गरिसकेका छौँ। इन्द्रेणी खबरमै पटक पटक मेरो आइसकेको कुरा हो। अब के थियो भने जब 3.5 वर्षसम्ममा विभिन्न प्रयासहरू गर्दा पनि एमसीसी पास भएनन्, यहाँसम्म कि सभामुखको खेल पनि हामीले हेऱ्यौँ। एमसीसीकै इर्दगिर्दमा बसेर तपाईँको कृष्णबहादुर महराको जुन आएको थियो काण्ड, महराकाण्ड, कृष्णलीला, होइन, त्यो कृष्णलीलाको एउटा ब्याक हिस्ट्री भनेको कतै न कतै एमसीसीसँग जुडेको छ, होइन, एमसीसी टेबल गर्न नसकेको कारणले। त्यसपछि अहिले तपाईँको यो अहिलेको सापकोटा, अग्नि सापकोटा,
हैन उसले पनि टेबल गरेन जबकि प्रधानमन्त्रीले संसदमा आएर रोस्टममै बोले केपी ओलीले पास गर्ने नगर्ने सार्वभौम अधिकार सम्पन्न संसदको काम हो हामी चाहिँ टेबल गरौँ भनेर भन्दा पनि रोकेको अवस्था थियो अब त्यहाँ म जोड्दैछु अवस्था के थियो भने भारत र अमेरिका जति बेला भारतीय राजदूत डाक्टर विनय मोहन क्वात्राको अचानक अमेरिका भ्रमण भयो त्यति बेला विभिन्न विषयहरूमा छलफल भएका थिए त्यहाँनिर के देखियो भने अमेरिकाले एउटै कुरा के भने तिमीहरूले त 3.5 वर्ष चलायौ नि तर हाम्रो एउटा प्रोजेक्ट पास भएन तिमीहरूले हामीले झुक्क्याउने त त्यस कारणले अबको 1.5 वर्ष हामीले चलाउन सक्नुपर्छ देश यहाँ त पालो लागेको छ के नेपाल भनेको भारत र अमेरिकाले पालो लगायो अब अहिले अमेरिकाको सबभन्दा विश्वासपात्र व्यक्ति को हो नेपालको भनेपछि शेरबहादुर देउवा त्यो स्पष्ट छ हो त्यस कारणले मजबुरीमा किनभने भारत र फेरि अमेरिकाको आफ्नै रणनीतिक साझेदारी छ इन्डो पेसिफिकमा फेरि क्वाड पनि बनाएको छ यिनीहरूले त्यो कारणले गर्दाखेरि केही दिनको लागि भारतले ठिकै छ न त गर न त तिमी भनेर भारतले छोडिदिएको यसको मतलब यो होइन कि भारत परास्त भएको छ यो गलत विश्लेषण भइरहेछ अहिले अषाढ 28 गतेदेखि नेपालमा एमसीसी ल लागू छ त्यही भएर मैले भने एमसीसीले गरेको खेल हो यो संसद पुनर्स्थापनादेखि लिएर जति पनि खेलहरू भएको छ सरकार बनाउने खेलदेखि विश्वमा कहीँ नभएको तपाईले कहीँ देख्नु भएको छ प्रधानमन्त्री नियुक्ति परमादेशबाट हुन्छ परमादेशबाट प्रधानमन्त्री नियुक्ति हुँदैन प्रधानमन्त्रीले चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्छ त्यो प्रश्न पनि उठेको छ नि त्यही भन्दैछु म अब तपाईको अवस्था के छ भने नेपाल परमादेशमा गयो यहाँ जनादेशको भेल्यु भएन यहाँ जनादेशमा चल्दैन नेपाल परमादेश भनेको के प्रभुहरूको इच्छाले चल्ने परमादेशै भनेको त्यही नै परम आदेश अदृश्य शक्तिबाट चल्ने त्यसरी बुझ्नुस् परमादेशको विश्लेषण गर्ने हो भने यसरी हो यो सबै खेलमेले एमसीसी पास गर्नेकै लागि भएको एमसीसी पास त्यसमा मात्रै सीमित छ त्यसमा मात्रै सीमित छैन त्यही भन्दैछु म अब अर्को कुरा के छ भने एउटा एमसीसी छ यहाँ बुझ्नुपर्ने कुरा हामीले खाली एमसीसी लाई टेक्दैछौँ एमसीसी को विषयमा त यसभन्दा अगाडिको तपाईको अन्तर्वार्तामा तपाईले भन्नुभयो 56 अर्बमा त यो मुलुकै बेच्न लाए त्यही भन्दैछु अब एउटा मन्त्रालयको भ्रष्टाचार जुन देशमा खरबमा हुन्छ त्यो देशले एउटा जाब हो 56 अर्ब त पुरै अमेरिकाको होइन नि त्यसमा त 14-15 अर्ब त हाम्रै हो नि त्यो खर्च गरिरहेको अवस्था छ तपाईको 42-43 अर्ब रुपियाँमा देशै बिक्री भइसकेको छ नि त यो यस्तो दुर्भाग्य छ र त्यति मात्रै छैन यहाँ रणनीतिक साझेदारी अर्को कुरा के देखियो भने नेपालमा जुन व्यापक रूपले हिन्दू अधिराज्यको कुरा उठेको छ यो सबै एकअर्कासित गाँसिएर आएको छ सबै लिङ्कअप छ यहाँ सबै लिङ्कअप छ त्यही भन्दैछु म अलिक गम्भीर विषय हो यहाँ के छ भने जसरी हिन्दू अधिराज्यको मुद्दा व्यापक रूपमा जनस्तरमा उठेको छ हैन कति मान्छेले सडकमा आएर कुरा गरिरहेछन् कति घरमै बसेर कुरा गरिरहेछन् कोही कुराकै लागि कुरा गरिरहेछन् तर मन मस्तिष्कमा त जनमा पसिसकेको विषय हो नि त हो अनि यो जुन खरबको लगानी छ धर्मनिरपेक्षता ल्याउनको मैले पहिला पनि भनेको थिएँ विदेशीहरूको लगानी जब डुब्न थाल्छ अनि विदेशीहरूले यहाँ नङ्गा नाच गर्न थाल्छन् भनेर मैले भनेको थिएँ नि त्यो एउटा अन्तर्वार्तामा हो त्यही हो अब यहाँ के छ भने एमसीसी त आफ्नो ठाउँमा छँदैछ अमेरिकाको स्वार्थ एमसीसी हो एमसीसीमा अलिकति भारतको स्वार्थ पनि गाँसिएको छ यहाँबाट एमसीसी को माध्यमले जति विद्युत उत्पादन हुन्छ त्यो सबै विद्युत भारतले किन्ने हो त्यसको मेन स्टेसन भारतमै हुन्छ बुझ्नु भएन त्यसलाई कारणले एमसीसीले भारतलाई आफ्नो कब्जामा गरेको अवस्था छ फुर्काएको अवस्था छ भने चर्चलाई के भनिएको छ भने अमेरिका यदि यहाँ हाबी भयो भने चर्चको एक्टिभिटी त्यतिकै ओपनली रहन्छ सबै एकअर्कासित इन्टरलक छ क्या सम्बन्ध बुझ्नु भएन अनि यो हिन्दू अधिराज्यको मुद्दा जुन सडकमा व्यापक रूपमा जनस्तरमा व्यापक रूपमा उठिरहेको छ त्यसलाई पनि दबाउनको लागि एउटा कोण यो छ अहिले दबेको अवस्था हो पछिल्लो समय सेलाएको जस्तो छ नि त्यो गरौँला त्यो छुट्टै गरौँला त्यसको लागि छुट्टै बसौँला पहिला यसमा टेकौँ गम्भीर विषय हो त्यति मात्रै होइन चीनको बढ्दो प्रभाव अन्तर्राष्ट्रिय बजारदेखि लिएर अन्तर्राष्ट्रिय राजनीतिदेखि लिएर सबै ठाउँमा जुन चीनको बढ्दो प्रभाव छ त्यो चीनको बढ्दो प्रभावलाई न्यूनीकरण गर्नको लागि नेपालको भूमि चाहिन्छ भनेर हामीले इन्द्रेणी खबरमा व्याख्या गरिसकेको त्यो पोइन्टली पुरै लामो व्याख्या छ त्यो चीनको प्रभावलाई न्यूनीकरण गर्नको लागि जुन नेपालको भूमि चाहिन्छ त्यसको लागि पनि एमसीसी ल्याइएको हो यो अवस्थाहरू हेर्दाखेरि के छ भने सन्दीपजी नेपाल मैले पहिला पनि भनेको थिएँ नेपाल निकै छिटो
क्रीडा स्थलबाट अब यो रणभूमिमा परिणत हुँदैछ। चीन त्यसै चुप्लाएर हेरेर बसेको अवस्था सिम्पल हो। कुरा हो, छोड्दैन नि त। तपाईँले आफ्नो घरमा अरूले आएको प्रभुत्व देखाउन खोज्यो भने या तपाईँको आफ्नो छेउछाउमा कसैले प्रभुत्व देखाउन खोज्यो तपाईँले छोड्नुहुन्छ? छोड्नु होइन नि। र चीन भनेको भुटान होइन, चीन भनेको भुटान होइन, चीन भनेको श्रीलङ्का होइन, चीन भनेको मालदिप्स होइन, चीन भनेको तपाईँको अफगानिस्तान होइन, चीन भनेको पाकिस्तान होइन। बुझ्नु भएन? विश्वको अहिले अमेरिकालाई काउन्टर गर्न सक्ने क्षमता भएको देश भनेको चीन हो। अकाटे तथ्य हो, त्यो कसैले भने पनि नभने पनि। त्यो द्वन्द्व चीन र अमेरिका बीचको द्वन्द्व नेपालमा कसरी पोखिँदैछ? अब एकदमै व्यापक मारामारको अवस्था हुन्छ। अब सबभन्दा पहिला एमसीसी पास हुँदैछ। यिनीहरूको जुन टार्गेट एमसीसी पास गर्छ यो सरकारले, त्यही भन्दैछु। के छ भने जुन एउटा सुरक्षा थ्रेटको नाममा पुष्पकमल दाहाल नाम गरेको आतंकवादीको हत्यारा, 20,000 मान्छे मारेर आएका व्यक्ति, त्यसलाई जुन सुरक्षा बढाइयो, माधव नेपाललाई सुरक्षा बढाइयो, त्यो सबै एमसीसीकै इर्दगिर्दमा हो। किनभने त्यसमा के देखाइएको छ भने केपी ओलीका त्यो साइबर सेलहरूको गतिविधिलाई देखाएर बढाइएको, तर त्यो वास्तविकता होइन। त्यो वास्तविकता होइन। एमसीसी जब टेबल हुन्छ, यिनीहरूले पास गर्दैछ सर्वसम्मतिले, तर सर्वसम्मतिले पास हुन्छ, त्यहाँ विरोध हुँदैन। त्यसमा दुईटा पाटो छ, त्यही भन्दैछु। एमसीसी जब पारित हुन्छ, टेबल हुन्छ, तब नेपाली जनताले छोड्दैन। किनभने पोहोर परारको दृश्य यिनीहरूको अगाडि अहिले पनि झलझल्ती छ र हामी व्यापक रूपमा विरोधमा उत्रिसकेको अवस्था छ सबै, होइन? आम देशभक्तहरू। त्यो अवस्था भएपछि यहाँ नेताको घाँटी काट्ने अवस्था आउँछ। त्यतातिर जाउँला। यहाँ तपाईँको कति नेताको घरको झ्याल ढोका मात्रै फुट्दैन, कति नेताको टाउको काटिन्छ, कति नेताको खुट्टा काटिन्छ, कति नेताको तपाईँको हात काटिने अवस्था आउँछ। बुझ्नु भएन? हो, त्यो अवस्थालाई आकलन गरेर यिनीहरूले आफ्नो आफ्नो सुरक्षा बढाएका हुन्। यहाँ त के छ भने, म त अर्कोतिर पनि जाउँला, यहाँ त दुर्भाग्यको कुरा छ, सुरक्षा निकायले समेत देशभक्ति देखाएनन्। सुरक्षा निकायले जागिर मात्रै खाए के? सुरक्षा निकायले जागिर मात्रै खाए। वर्दी चाहिँ आफ्नै देशका भाइ भारदार, आफ्ना देशका जनता, होइन, आफ्नै इष्टमित्र बन्धुहरूलाई शोषित गर्नको लागि, होइन, शोषित गर्नको लागि मात्रै यहाँ देखियो कि सुरक्षा निकाय पनि। अहिलेको भूमिका कस्तो हुनुपर्छ सुरक्षा निकाय? सुरक्षा निकायले देशभक्ति, सुरक्षा निकायमा व्यापक देशभक्ति आउनु पर्यो। देशभक्ति छैन नेपालको छैन सुरक्षा छैन निकायमा? छैन नि, जागिर खाएको मात्रै देखियो नि। नभए पुष्पकमल दाहाललाई किन सुरक्षा दिनु पर्यो सुरक्षा निकायले? त्यही पुष्पकमल दाहालको निर्देशनमा 17,000 मारिएको होइन, यहाँ 10,000 सुरक्षाकर्मी मारिएका होइनन्, लाखौं जनता घर परिवार विहीन भएका होइनन्। तपाईले एकजनालाई एक चटकन हान्नु भने त्यही सुरक्षा निकायले तपाईले एरेस्ट गर्दैन? तपाई कसैले ज्यान मार्नुस् त तपाईले छोड्छ? अनि तपाईले हत्यारालाई सुरक्षा दिएर हिँड्ने हो सुरक्षा निकाय? सुरक्षा निकायको काम त्यो हो। जब जनताले सडकमा एमसीसी को विरोध जब गरिरहेछ यत्रो, अनि त्यो सुरक्षा निकायले एमसीसी को विरोध गर्ने जनतामाथि पानीको फोहरा र लाठी बर्साउने हो। सुरक्षा निकाय जहिले पनि नागरिकको कित्तामा उभिन सक्नुपर्छ, अनि मात्रै देशभक्ति हुन्छ। यहाँ के छ भने सन्दीपजी, मैले पटक पटक भन्ने गरेको छु, यहाँ कुनै पनि निकायमा देशभक्ति भएको भावना भएन। यहाँ जागिर खानेहरू मात्रै भयो, त्यो राजनीतिक कर्मी होस् चाहे राज्यको कुनै पनि अङ्ग होस्। अब अवस्था के आउँदैछ भने एमसीसीको विषयमा कुराकानी गर्दाखेरि कतिपय संसदहरूले विरोध गरिरहेको अवस्था छ। माओवादी भित्रै पनि, एमाले भित्रै पनि छैन त यो बीचमा, अनि एमसीसी पास हुन्छ त? एकदमै के छ भने बुझ्नुपर्ने, मलाई हाँसो लाग्यो कि यहाँको प्रश्न। सबभन्दा कुरा के छ भने कसैले व्यक्तिगत रूपमा विरोध गर्नु भनेको त्यो कुनै मायने राख्दैन। जब टेबल हुन्छ अनि त्यहाँ पार्टीको हुइप लाग्छ। बुझ्नु भएन? त्यसकारणले संस्थागत निर्णय नगरेसम्म यसलाई त्यो कसैले आफ्नो एउटा सेन्टिमेन्ट क्यास गर्नको लागि बोल्नु भनेको त्यो सानो कुरा हो, त्यो मायने राख्दैन। त्यो सबभन्दा पहिला के छ भने यदि जनप्रतिनिधिहरू, म यही अन्तर्वार्ताबाट भन्न चाहन्छु, आफूलाई जनप्रतिनिधि भन्ने, देश र जनताप्रति माया राख्ने जसले आफूलाई भनिरहेछ सांसदहरूले, ती सांसदहरूले सामूहिक राजीनामा दिन सक्नु पर्यो। यसको एउटा मात्रै विकल्प छ। भीम रावलले जसरी राजीनामा त्यो एमसीसी को लागि राजीनामा दिएका हैन, त्यसको पार्टीको आफ्नै हो, उसले भनेकै छ नि त। उसको विज्ञप्ति हेर्नु, त्यसको देवत्वकरण गरिन्छ के। उसको राजीनामा पत्रमा हेर्नुस् न के लेख भनेको छ। उल माधव नेपाललाई गाली गरेर दिएको हो नि त।
एमसिसीसित जोडेर अब त्यो के अरे भीम रावलका केही स्यालहरूले कराएर सामाजिक सञ्जालमा केही पनि हुँदैन। त्यसको राजीनामा पत्रमा हेर्नु न के लेखेको छ उसले। माधव नेपाल र केपी ओलीको नौटङ्कीलाई मैले बर्दाश्त गर्न सकिनँ, त्यसका कारणले मैले राजीनामा दिएँ भनेर त्यो स्पष्ट लेखेको छ नि। यहाँ एमसिसीको कुरै छैन। अब के छ भने संसदभित्र रहेका जो आफूलाई देशभक्त भन्छन् सांसदहरूले, तिनीहरूले आफ्नो राजीनामाको बेहोरामा एमसिसी नै खोलाएर राजीनामा दिन सक्नुपर्छ। अब यो एमसिसी रोक्नको लागि एउटा उपाय त्यो हो, व्यापक रूपमा एमसिसीको विरोधमा रहेका सांसदहरूले सामूहिक राजीनामा दिनु पर्यो, एउटा कुरा। र अर्को कुरा के छ भने आम नेपाली जनताले अब कसैले आह्वान गर्देला, मनोज झाले आह्वान गर्देला या सन्दीप खत्रीले आह्वान गर्देला अनि त्यसपछि जाउँला, त्यो गरेर बस्ने अवस्था छैन। सबैले व्यक्तिले आफ्नो स्तरबाट विरोध गर्नु पर्यो। र त्यो विरोध भनेको माइती गरमण्डलामा भएको विरोध गरेर केही पनि हुँदैन। माइती गरमण्डलाई पनि विरोध गरिदिन्छ, त्यो केही पनि हुँदैन। त्यसले केही फेर पार्दैन। कि विरोध भनेको के हो भने शेरबहादुर देउवाको घर बुढा नीलकण्ठ घेर्ने, त्यहाँ ढुङ्गा मुढा गर्ने हो। अबको विरोध त्यो हुनुपर्छ। एमसिसी रोक्नु छ भने सिंहदरबार तोडफोड गर्नु पर्यो, सिंहदरबारको पर्खाल भत्काउनु पर्यो, बालुवाटारको पर्खाल भत्काउनु पर्यो, सुरक्षा निकायको पर्खाल भत्काउनु पर्यो, आर्मी हेडक्वार्टरको पर्खाल भत्काउनु पर्यो। आर्मी के हेरेर बसेको छ त? आर्मी के हेरेर बसेको छ? त्यो तयारीमा हुनुहुन्छ तपाईँहरू? अब हेर्दै जानुहोस् न के तयारी हुन्छ। आओस् त पहिला, हामी त्यही भएर चुप लाएर हेर्दैछौँ, रमिता हेर्दैछौँ। तर हामी रमिता हेरेर बस्दैछौँ। एकदमै ठोक्का कुरा राख्छु। दुई किसिमले विरोध भनेको एकदम उग्र रूपले विरोध हुनुपर्छ यसको। अब यो जिन्दाबाद मुर्दाबाद र प्ले कार्ड लिएर नो एमसिसी भनेर केही पनि हुँदैन। एमसिसी जुन देशमा छिरेको छ त्यो देशको अवस्था हेर्नुहोस् न के भएको छ। एमसिसीले बनाएको देश एउटा पनि नाम उदाहरण दिनुहोस् न, कुनै एउटा देश त्यो एमसिसीले बनाइदिएको देश। एमसिसीको विरोध भनेको अब जिन्दाबाद मुर्दाबाद भनेर केही पनि हुँदैन, रोकिँदैन एमसिसी। ठोक्वा लेखेर राख्नुहोस्। र जब यो संसदबाट पारित भइसक्छ अनि त्यसपछि विरोध गरेर के गर्ने? त्यस कारणले के गर्ने हो भने म के भन्छु भने स्थानीय स्तरमा कुनै पनि सांसद छन् भने त्यसको त गाउँघर त छ नि। सांसदहरूको गाउँमा भएको घर घेर्नुहोस्, जो जहाँबाट जितेर आएका छन् त्यसको घरमा ताला लाउनुहोस्। आम नेपाली जनताले लगाउन सक्नुपर्छ। काठमाडौँका जनताले पार्टी कार्यालयहरू घेर्नु पर्यो, आफूलाई वरिष्ठ नेताका ट्याग लगाएकाहरूको घर घेर्नु पर्यो, सिंहदरबार घेर्नु पर्यो, संसद भवन घेर्नु पर्यो, निषेधाज्ञा तोड्नु पर्यो। कानुन देश बचाउनको लागि, मातृभूमि बचाउनको लागि, आफ्नो भावी सन्तति बचाउनको लागि निषेधाज्ञा या कानुन तोडिने, अब कानुन तोडेर सङ्घर्ष हुन्छ। कानुनको परिधिमा बसेर यसले कुनै पनि तुक राख्दैन। कानुनलाई मानेर, किनभने जब एउटा विदेशी 40-42 अर्ब जस्तो मामुली रकम हो नि कुनै पनि देशको लागि, एकदम सानो रकममा देश बेचिन्छ र त्यो रकमले संविधानभन्दा माथिको दायित्व राख्छ भने त देश, कुनै पनि देशको जनता भनेको संविधानभन्दा माथि हुन्छ। किनभने जनताले पठाएको प्रतिनिधिले नै संविधान बनाउने हो र संविधान भनेको त्यो देश र जनताको लागि संविधान बनाइन्छ भने कुनै पनि देशको, त्यसैले जनता जनार्दन भनिन्छ। जनताभन्दा ठुलो कुनै केही पनि होइन। त्यस कारणले अब जनस्तरबाट व्यापक प्रतिवाद मात्रै होइन, प्रतिवाद हामीले गरिसक्यौँ। त्यो माइती गरमण्डला र एबिसिडी कुनै ठाउँमा होइन, हामीले सिराहामा गऱ्यौँ, जनकपुरमा गऱ्यौँ, त्यो भनेको प्रतिवाद हो। प्रतिवाद भइसकेको छ, तर प्रतिवादले भएन। अब प्रतिकार हुनुपर्छ र प्रतिकारको स्वरूप भनेको कानुन मिचेर पनि प्रतिकार गर्न सक्नुपर्छ। त्यो भनेको एउटै उपाय हो, मैले अघि नै भनेको, फेरि रिपिट होला। नेताको घर घेर्न सक्नु पर्यो। त्यसको लागि तयारी छ तपाईहरुको? अब हेर्नुस् गर्दै हुनुहुन्छ एकदमै। अब चाहिँ एमसिसी रोकिएन, एमसिसी टेबल भयो भने अवस्था त्यही हुन्छ। एमसिसी टेबल हुनेमा हैन, सिम्पल कुरा हो नि। अमेरिकन सेनाको बुट तल अमेरिकन सेनाको बन्दुकले मर्नु भन्दा त लडेर मरिन्छ नि। आफ्नै भाइ सेना प्रहरी पुलिस भनेको के हो? हामीहरुको दाजुभाइ हुन् नि त। आफ्नै दाजुभाइले गोली ठोक्दै भइगयो नि। किन हामी अमेरिकन सेनाको गोलीले मर्ने? अमेरिकन सेनाको गोलीले मर्नु भन्दा आफ्नै भाइ भारदारहरूले गोली ठोकिदियोस् नि, त्यो सबभन्दा राम्रो। अब अवस्था त्यो आरपारको हुन्छ र सुरक्षा निकायले पनि म भन्छु
तपाईहरू पनि यो देशको नागरिक हो र जिम्मेवार नागरिक हो। सुरक्षा निकायले पनि अब विचार पुर्याउन सक्नु पर्यो। एमसीसीलाई केही बुदाहरूलाई चाहिँ संशोधन गरेर टेबल गर्ने विषय पनि चर्चामा छ। त्यो जस्ट एउटा आँखामा छारो तपाईहरूले भन्नुभएको छ राष्ट्रघाती बुदाहरूलाई चाहिँ संशोधन गर्नुपर्छ। अनि त्यो यस्तो छ सन्दीपजी, त्यो के हो भने त्यसरी मनको लड्डु घिउसित खानु पास गरिएको अवस्थामा पनि स्वीकार्य हुँदैन हैन। त्यो त अब स्वीकार्य हुन्छ त्यो भन्दैछु म, त्यतातिर जाउँ। दुई तिन दिनदेखि म पनि मिडियामा हेरिरहेको छु कि नेता बनाउनेहरूले आफूलाई यो राष्ट्रघाती दलाल विदेशीका अवैध सन्तानहरूले के भन्दैछन् भने नेपाली जनताको आँखामा छारो हाल्नको लागि कि हामी हुबहु पास गर्दैनौँ र यसको केही संशोधन गरेर गर्छौँ भने यो 2 वर्षदेखि के गरेर बसेको थियो त? जबकि एमसीसीले र अमेरिकन एम्बेसीले पोहोर साल नै विज्ञप्ति नै निकालेर के भनिदिएको छ भने एमसीसीमा भएका प्रावधानहरू केही संशोधन हुँदैन, तिमीहरूलाई लिनु छ भने ल्याऊ, लिनु छैन भने नल्याऊ। कुनै पनि सन्धि सम्झौताको दुईटा पाटो हुन्छ, एउटा हाम्रो नेपाल राज्य पक्ष छ भने अर्को एमसीसी, दुईटा च्याप्टर छ। जब अर्को पक्षले स्पष्ट रूपमा भनिसक्यो यसको कुनै पनि धारा र बुदाहरूमा संशोधन हुँदैन भने पोहोर साल नै हामीले भनेका थियौँ। जब एमसीसीको धारणा आयो, सार्वजनिक भयो र अमेरिकन एम्बेसीले पनि आफ्नो धारणा सार्वजनिक गर्यो, त्यति बेला हामीले भन्यो जब अर्को पक्षले यो भनिरहेछ कि यसको संशोधन हुँदैन भने नेपाल सरकारले सिधै रिजेक्ट गर्न सक्नुपर्छ। अनि खै गरेको त? त्यो केही पनि गर्दैन यिनीहरूले, भन्नलाई मात्रै भन्छन्। त्यो सब यो आन्दोलन तुहाउनको लागि जुन व्यापक रूपमा यो एकीकृत हुँदैछ एमसीसी विरुद्धको आन्दोलन, यो आन्दोलनलाई दबाउनको लागि डाइभर्सन गरिएको हो। नभए त पहिले गरिसकेका हुन्थ्यो नि। र अर्को पक्षले भनिसकेका छ हामी मान्दैनौँ भनेर, अनि यिनीहरूले एकलौटी भनेर हुन्छ। अब यसको एउटै विकल्प छ, एमसीसी खारिज। पहिलो बुदा एमसीसी खारिज गर्नु पर्यो र एमसीसी यदि तयार हुन्छ भने अनि फेरि नयाँ एग्रिमेन्ट बनाउनु पर्यो। एमसीसी तयार हुन्छ, त्यो आफै अगाडि बढेर आउँछ भने एग्रिमेन्ट गर्नु पर्यो। अनि झुटफुसको यो 2-3 वर्षदेखि के भइरहेछ, यो संशोधन गर्ने यो सब केही होइन, यो सब तपाईँको डाइभर्सन हो। कुरा चाहिँ वास्तविक त्यति मात्रै हो। एमसीसीको लागि तपाईँहरूले जुन किसिमको आन्दोलनको तयारी गर्नुभएको छ नि, यो एमसीसी चाहिँ हामी रोकेरै छाड्छौँ, यो राष्ट्रघाती छ, देशको लागि अफाप सिद्ध एकदम छ भनेर घरबाट आगो बोल्छ, घरबाट आगो बोल्छ र हुने एमसीसीको विरुद्धमा हुने आन्दोलन तपाईँहरूको जुन छलफल चलिरहेको होला यो बिचमा चाहिँ गाउँ गाउँबाट कस्तो किसिमको आवाज आयो? एकदमै मैले अघि नै रूपरेखा भनिदिइसकेँ, सङ्केत गरिदिइसकेँ म के हुँदैछ भनेर। एमसीसी यदि टेबलमा पास, जुन दिन टेबल हुन्छ त्यही दिन गाउँमा आगो बल्छ, त्यही दिन। अनि यिनीहरूको न यहाँको नेपालको सुरक्षा निकायले त्यसलाई थेक्न सक्छ र यो नेताहरूको त औकात छैन, सिम्पल कुरा हो। र म यो पार्टीका झोलेहरूलाई पनि के भन्न चाहन्छु भने देश रह्यो भने तिमीहरू एमाले, काङ्ग्रेस र माओवादी रहन्छौ। जब अमेरिकन सेना यहाँ भित्रिसक्छ त्यसपछि तिमीहरूको यो बाहरू जति छन् नि, केपी बा, देउबा बा, के बाहरू, त्यो कोही बा काम आउनेवाला छैन। त्यस कारणले पहिला देश बचाउनमा अगाडि बढ, अनि त्यसपछि तिमीहरू आफ्नो पार्टी, सिद्धान्त, राजनीति गर्दै गर्नु। अघि अलिकति यहाँले थोरै त विश्लेषण गर्नुभयो, चीनले यतिखेर कस्तो तयारी गरिरहेको? चीनको एकदम दुईटा यहाँ पाटो भइरहेछ। अब भोलिको दिनमा यस्तो पनि हामीले केही सङ्केत पाइरहेछौँ कि चीनले यहाँ ठुलो उथलपुथल मचाउँछ। चीनले छोड्दैन। उथलपुथल भन्नाले उथलपुथल अब यहाँ अवस्था चाहिँ अलिकति भयावह हुँदैछ। एमसीसी यदि टेबल भयो भने, हुन त चिनिया राजदूतावासले एउटा विज्ञप्ति निकालेको छ 2 दिन पहिला, हामी भारतमा नेपालमाथि नाकाबन्दी लगाउने सोच्न पनि सक्दैनौँ भनेर त्यसरी भनेको छ। तर अवस्था के छ भने चीनको, नेपाल र चीनको बोर्डरमा भएका पिएलए, त्यहाँको पिएलए भनिन्छ, पिपुल लिबरेसन आर्मी, चाइनाको आर्मी हो, त्यसलाई हाई अलर्टमा राखेको अवस्था छ। हाई अलर्टमा राखेको अवस्था छ भने अमेरिकन सेना भित्र्याउनको लागि मनाङ लगायतका, चीन नेपाल नाका लगायतका एरियामा तपाईँको क्याम्प खडा गर्नको लागि अमेरिकाले गोप्य रूपमा सर्कुलेसन जारी गरेर त्यहाँ स्थलगत निरीक्षण पनि थाल्न सुरु गरिसकेको अवस्था छ। अमेरिकाले चीन र नेपालको बोर्डर एरियामा अब तपाईँको लिपुलेख, लिम्पियाधुरामा भारतको सेना अलरेडी छ भने मनाङतिरको बोर्डर एरियामा अमेरिकन सेनाको क्याम्प राख्ने भनेर तपाईँको स्थलगत निरीक्षणहरू व्यापक रूपमा, तिनीहरूसित पहिलेदेखि डाटा त छँदै थियो, अब चाहिँ इन्फ्रास्ट्रक्चरको लागि के गर्न सक्नुपर्छ भनेर र कति छिटो गर्न सकिन्छ
धमाधम। त्यसको लागि पनि सर्वे सुरु गरिसकेको अवस्था छ रणनीतिक हिसाबले। त्यस कारणले अब चीनको अवस्था के हुँदैछ भने मैले पाएको सूचना अनुसार चीनले यहाँ राजनीतिक रूपमा पनि छोड्दैन, सामरिक रूपमा पनि छोड्दैन, सैन्य रूपमा पनि छोड्दैन। र भन्नुको तात्पर्य के हो भने नेपाल तपाईको रणभूमि हुँदैछ। एमसीसी पटक पटक एमसीसीलाई अनुमोदन गर्नु भनेको नेपाललाई रणभूमि मैदान औपचारिक रूपमा अनुमति दिनु हो। यसको एउटै विकल्प के छ भने एमसीसी खारिज गरौँ र यदि एमसीसी चाहिन्छ भने तिनीहरू आउँछन् भने एउटा विशुद्ध रूपमा सहयोगको भावनाले आउँछन् भने त्यसमा भएका राष्ट्रघाती प्रावधानहरूलाई हटाएर फेरि नयाँ सम्झौतामा जाउँ। एमसीसी पास नगरेको अवस्थामा अहिलेको यो सरकार लामो समय टिक्ने अवस्था रहन्छ। जसरी लगभग पक्कापक्की भइसकेको छ नि शेरबहादुर देउवाको अब कार्यकाल त बीचमा एमसीसी पास नभएको अवस्थामा त्यस्तो किसिमको कुनै त्यो उतार चढाव तपाईँले अघि भन्नुभयो नि उथल पुथल भने जस्तै त्यस्तो केही यसमा दुईटा कुरा छ। सबभन्दा पहिला त यहाँ के देख्यो भने पछिल्लो तपाईँको 5-6 महिनाको राजनीतिले के प्रमाणित गर्यो भने संविधान कानुन आफ्नो ठाउँमा छ, विदेशी निकायले जे निर्देशन गर्छन् त्यही हिसाबले देशको राजनीति चलिरहेछ। त्यो छ अवस्था। त्यस कारणले ठ्याक्कै भन्न सकिँदैन के हुन्छ भनेर, तर हामीले 2-3वटा कुरा एजम्सन गर्न सक्छौँ र त्यही सेरोफेरोमा देश अगाडि बढ्दैछ। अवस्था के छ भने यदि एमसीसी पास भएन भने तपाईको सबै राजनीतिक दलमा कलह छँदैछ, त्यसले उग्रता पाउँछ, यो टुटफुटको राजनीति अगाडि बढ्छ। र अर्को कुरा संविधानमा त अब संविधानलाई त आधार मानेर विश्लेषण गर्नु नै बेवकुफी हो, किनभने संविधान मृत अवस्थामा भइसक्यो। र यही संविधानलाई टेकेर गऱ्यो भने के छ भने एउटा सिनले के भन्दैछ भने कुनै पनि प्रधानमन्त्रीले एकचोटि विश्वासको मत पाइसकेपछि 2 वर्षसम्म त्यसलाई अविश्वासको प्रस्ताव लगाउन पाउँदैन। र यो संसदको कार्यकाल भनेको 18-19 महिना हो। त्यसकारणले शेरबहादुर देउवाको विकल्प रहेन। तर अवस्था के हुन जाँदैछ भने देशको राजनीति भित्रभित्रै भुसको आगो हुँदैछ। जनताको आक्रोश जुन छ नि, जनताको आक्रोश र यो देश राष्ट्रघाती देशद्रोही गतिविधिहरू भ्रष्टाचार लगायतका कुराहरू जुन हामीले उठाउँदै आएका छौँ, त्यस कारणले जनताहरू गोलबन्द हुँदैछन् भित्री रूपमा। र तपाईको आउने असोजसम्ममा एउटा नयाँ सिन किनभने अहिले बर्सातको महिना छ, आन्दोलन डे टु डे आन्दोलनको अवस्था पनि छैन, लगायतको यो कोरोना यताउति भ्याक्सिनको पनि त्यही छ मारामारी। मलाई त यतिसम्म थाहा पाएँ कि भ्याक्सिन पनि चोरी हुँदो रहेछ नेपाल। चोरी भयो भनेर 3-4 लाख डोज कति चोरी भयो भनेर आएको छ कुरा। अब अवस्था यही छ। त्यस कारणले तपाईको के छ भने यो सबै सिनहरू गएर तपाईको असोजसम्ममा ठोकिन्छ यो। र व्यापक रूपमा एउटा हिन्दुत्वको लागि जनलहर तयार हुँदैछ। यहाँ हिन्दुत्वको लागि आन्तरिक रूपमा एउटा जनलहर तयार हुँदैछ र त्यो जनलहरले सडकमा मैले पहिला पनि सङ्केत गरिसकेको विषय हो यो। र जुन हाराहारी ओमकार परिवार, हामी 90% ओमकार परिवार भन्छौँ नि, त्यो ओमकार परिवार एकत्रित भइरहेको अवस्था छ अहिले। एकत्रित हुँदैछ भित्री रूपमा वास्तविक सिन त्यो छ। अनि त्यो भइसकेपछि तपाईको असोजपछिको नेपालको सिन अर्कै हुन जाँदैछ। भनेपछि तपाईको यो कुरा कचराहरू बढार्ने अभियान जुन हुन्छ नि त्यो हुन्छ। र तर यो जुन एमसीसी बीचमा जुन छिरायो र एमसीसी यदि टेबल भयो भने त्यो असोजपछि हुन सक्ने जुन सिन हामीले एउटा हेर्दैछौँ, त्यसमा म पनि एउटा प्रमुख पात्र हो, थाहै छ यहाँलाई। त्यो सिन चाहिँ साउन भादौमा पनि हुन नसक्ने अवस्था छैन। किनभने यो एमसीसी मात्रै होइन के, मैले सुरुमै भने यो सबै एक अर्कासित गाँसिएर आएको छ। त्यस कारणले मैले पटक पटक भन्ने गरेको छु, समस्याको मूल जडो भनेको तपाईको यो संविधान र व्यवस्था हो। यो संविधान र व्यवस्था हो। संविधान पनि फालौँ, व्यवस्था पनि फालौँ र व्यवस्थापकहरूलाई परिवर्तन गरौँ। यो व्यवस्थापकहरू जुन यो नेता बनाउनेलाई व्यवस्थापक भनिन्छ, यो व्यवस्थापकहरू रहून् जेल, शासन सत्तामा रहून् जेल। यो देश कहिले अस्थिर हुँदैन। जुनसुकै व्यवस्था आए पनि जनताले जतिसुकै 4/3 दिए पनि, 2/3 त दिए नि, 4/3 दिए पनि केही फरक पर्दैन। राजनीतिक अस्थिरता तपाईको 100 मा 100 कुनै पार्टीले बहुमत ल्यायो भने पनि देश स्थिर रहँदैन।
हेर्नु भएन त वाम गठबन्धनबाट नेकपा भयो, नेकपाबाट फेरि एमाले माओवादी भयो, फेरि त्यो एमालेमा के भयो, त्यो माओवादीमा के भयो, त्यो पनि त देख्यौ नि। जसपा फोरम के अरे विभिन्न 12-13वटा पार्टी मिलेर जसपा बनाए, त्यो जसपामा के भयो भनेर त हामी हेऱ्यौँ नि त। जुन जसपाले संहिताको लागि त्यत्रो आन्दोलन गरे, त्यत्रो मान्छे मराए, त्यो जसपाको नैतिक धरातल र सैद्धान्तिक धरातल के रहेछ भनेर त देख्यो नि, देखेन र? भन्नुको तात्पर्य के हो भने नेपालको राजनीति तपाईको सिद्धान्त र नीतिमा आधारित भएन। नेपालको राजनीति सिद्धान्त र नीतिमा आधारित नै छैन। त्यसकारणले मैले भने संविधान र व्यवस्था मात्रै फाल्ने होइन, अब यी व्यवस्थापकहरूलाई समेत हामीले कट्ठालो समात्न सक्नुपर्छ र अबको आन्दोलन त्यही हुन्छ। यहाँ हेर्नुहोस् काठमाडौँमा कसको घरमा आगो लाग्छ, हेर्दै जानुहोस्। अब यही अवस्था भयो भने के कसको घरमा आगो लाग्छ ठेकान हुँदैन र त्यो जनस्तरबाट हुन्छ। जनकारवाही जसलाई भनिन्छ नि, माओवादीहरूले भनेका थिए जनकारवाही, त्यो जनकारवाही थिएन, त्यो त पुष्पकमल दाहालका वरिपरि र त्यसका घर परिवारको लागि गरिएको त्यो आतंकवादी गतिविधि हो। अहिलेसम्म नेपालमा जनकारवाही भएको छैन, अब चाहिँ जनकारवाही हुन्छ। एमसीसी टेबल भयो भने जनकारवाही हुन्छ हुन्छ हुन्छ। नेताको घर घेरिन्छ, नेताको घर मात्रै घेरिन्छ, नेताको घरमा आगो लगाइन्छ। अब एमसीसी आयो भने जस्ताको त्यस्तै एमसीसी आयो भने सबभन्दा पहिला अमेरिकन सेनाले बचाउँदैन यिनीहरूलाई। अमेरिकन सेना आउन त टाइम लाग्छ नि, 2 घण्टा 4 घण्टा लाग्छ होला हैन। जति सुकै तयारी गरे पनि 2-4 घण्टा, 1 दिन 2 दिन त लाग्छ हो। अमेरिकन सेनाले यिनीहरूलाई बचाउन सक्दैन र नेपालको संयन्त्रले थेक्दैन। नेपालको संयन्त्रले थेक्दैन, अमेरिकन सेनालाई बचाउन सक्छ। जब आउन थाल्छ तबसम्म सकिसकेको हुन्छ यहाँ खेल। जुन नेपाली जनताले पहिला पनि देखाइसकेका छन्। त्यो इराकको काण्डमा देखिएको थियो नि त। इराकमा जुन 20-21 जना नेपालीले कत्लेआम गर्यो, त्यति बेला काठमाडौँका देशभक्त नेपालीहरूले देखाए नि त, हाम्रा दाजुभाइहरूलाई तिमीहरूले यस्तो गर्यो भने के हुन्छ भनेर देखाएका थिए नि त। त्यो भन्दा खतरनाक सिन हुन्छ अब यहाँ। अवस्था त्यो हुँदा जाँदैछ। हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा अहिले बाबुराम भट्टराईको एउटा ट्विट यतिखेर विवादित बनेको ट्विटको विषयमा अलिकति कुराकानी गरौँ। बाबुराम भट्टराईले जुन खाने दुध चाहिँ पोखिन्छ, मूत्रलाई चाहिँ प्रसादको रूपमा लिइन्छ गौमूत्रलाई भन्ने किसिमको जुन ट्विट गरेर योगी आदित्यनाथको तस्बिरसहित जुन ट्विट गरे नि, पटक पटक यहाँहरूले भन्दै आउनु भएको छ बाबुराम भट्टराईको नाम त अर्कै दिएर अर्कै संज्ञाको रूपमा पनि यहाँले विश्लेषण गर्दै आउनु भएको छ। अब बाबुराम भट्टराईले किन पटक पटक हिन्दू धर्मावलम्बीहरूको आस्थामाथि चाहिँ चोट पुर्याइरहेका हुन्छन्? सबभन्दा पहिला त म यो प्रश्नप्रति तपाईँमाथि आक्रोश पोख्छु म सबभन्दा पहिला। किनभने दुईटा कुरा छ। बाबुरामको हिस्ट्री, जोग्राफी, त्यसका आमा बाउ को छन्, कसरी छन् भनेर इन्द्रेणी खबरको मेरो अन्तर्वार्ताहरू हेऱ्यो भने त्यो प्रमाणित हुन्छ हैन। मैले लामो विश्लेषण गरिसकेको छु यसमा। र यहाँलाई मैले किन आक्रोश पोखे भने बाबुराम जस्ता व्यक्तिको चर्चा गरेर तपाईहरूले अन्तर्वार्तामा कसैलाई सोध्नु, मैले ठ्याक्कै तपाईँले मैले भने नि बाबुराम भट्टराईको त्यो ट्विट कुनै त्यो समय सन्दर्भ नमिलेको अवस्थामा पनि त्यो ट्विट आइरहेको छ। त्यही भन्दैछु नि, त्यो मान्छे नै असान्दर्भिक हो। बाबुराम भट्टराई भनेको, म त बाबुराम भट्टराई भन्दैन उसलाई हैन, बौलाहा भन्छु। सबभन्दा पहिला म तपाईँलाई किन भने मिडिया कर्मीहरू साथीहरूलाई यो मेरो सकारात्मक आक्रोश हो, नकारात्मक आक्रोश भन्न खोजेँ। म त 2 हात जोडी इन्द्रेणी खबरकै माध्यमले के भन्छु भने सम्पूर्ण मिडिया कर्मीहरूलाई, नेपालमा 2-4 जना यस्ता छन् तिनीहरूको नाममा प्रश्नै नगर्नुहोस् के। किनभने त्यसलाई कसैले गाली गर्यो भने त्यस बापतमा पनि त्यसले डलर खाइरहेको हुन्छ। जस्तै आङ्काजी शेर्पा, आङ्काजी शेर्पा, बाबुराम भट्टराई भनेको एउटै ड्याङका मुलाहरू हुन्। यिनीहरू एउटै सिक्काका 2 पाटाहरू हुन् के। गाली गर्यो भने जरुर उनीहरूलाई फाइदा, उनीहरूलाई विदेशी निकायहरूले पैसा दिन्छन्। उसले कसैलाई गाली गर्यो, विरोध गर्यो भने त्यो बापतमा पनि पैसा आउँछ। उसलाई पनि कसैले गाली गर्यो, गलोच गर्यो भने उसले पैसा पाउँछ। बुझ्नु भएन? अनि त्यो पैसाको लागि जे पनि गर्ने, आफ्नो मातृभूमि भनेको आमा हो, आमा बेच्नेहरूलाई तपाईँले स्थान दिन मिल्छ? यिनीहरूको स्थानै नदिउँ के सबभन्दा पहिला। अब अर्को कुरा रह्यो, त्यो बाबुराम भट्टराई जुन भन्ने छ उसको नामकै कलङ्क हो के त्यो। बुझ्नु भएन? जुन व्यक्तिले आफ्नो नामको इज्जत राख्न सकेन
राम लागेको छ नि उसको नाममा। राम त पवित्र नाम हो नि। मर्ने बेलामा पनि मान्छेले राम राम गरेर मर्छन्। जलाउन जाने बेलामा, अन्त्येष्टिको बेलामा पनि जब मलामी निस्किन्छ त्यति बेला राम नाम सत्य हो भनेर हामी भजन गर्दै जान्छौँ, गर्दैनौँ? राम नाम जप्दै जान्छौँ। त्यस्तो पवित्र नाम म त के भन्छु भने बाबुराम भट्टराई यदि त्यही हो भने सबभन्दा पहिले त आफ्नो नाम परिवर्तन गर्नु पर्यो। भट्टराईबाट जुन कामी लेखेका छन् त्यसले त्यो कामी शब्दको पनि गाली गरे क्या त्यसले, त्यो फुर्काएको होइन। यहाँ त मान्छेहरूले के कामी समुदायलाई फुर्काउनको लागि भने जस्तो देखिन्छ, त्यो होइन, त्यसले गाली गरेको हो, होच्याएको हो। बाबुरामले आफ्नो अब कुनै क्रिस्चियन राम राखोस्, नाम चाहिँ बाबुराम लेख्ने, बाबुराम भट्टराई, भट्ट प्लस राई होइन, भट्टराई भनेको त्यही त हो नि, भट्ट प्लस राई। अनि तपाईँको नाम चाहिँ बाबुराम लेख्ने, बाबुराम भट्टराई, अनि हिन्दूहरूलाई गाली गर्ने। सबभन्दा पहिला त आफ्नो नागरिकतामै नाम सच्याओस् उसले, पहिलो कुरा। त्यसपछि बाबुराम भट्टराई भनेको त क्रिस्चियनको, हामीले त्यत्रो लामो बस प्रमाणै दिइसकेको छु मैले, नेपालमा युएन छिराउने व्यक्ति 4 अरब रुपियाँ खाएर होइन। त्यसकारण हिस्ला यमी बाबुराम भट्टराई हेर्नु न, 2-3 दिनदेखि क्रिस्चियनहरूको आनजान त्यसको फोटोहरू हेर्नुहोस् त, हिस्ला यमीको फोटोहरू, यहाँ क्रिस्चियन मिसनरीहरूसितको फोटोहरू होइन। त्यसकारण दक्षिण एसियामा जातीय धार्मिक, दक्षिण एसियामै नेपालको भूमि टेकेर, नेपालको भूमिलाई टेकेर भारत समेतमा एउटा जातीय धार्मिक साम्प्रदायिक द्वन्द्व छिराउनको लागि प्रयोग गरिएको व्यक्ति हुन् यी बौलाहाराम, डलरवादी होइन। त्यसकारणले यसको भ्यालु गर्नु हुँदैन। र अर्को चौथावालले त मैले हेरेको थिएँ दिए नि, सार्वजनिक त हेरेँ त्यो। अब अर्को कुरा के छ भने तपाईँको बाबुरामको अस्तित्वहीन व्यक्ति हुन् कि प्रधानमन्त्री बने, त्यो माओवादी जनयुद्धको रापतापमा बने, त्यो छुट्टै कुरा हो। तर हेर्नु न, पछिल्लो चुनाव लड्दाखेरि जमानत जप्त भएको हो नि त, एउटै सिट आएन नि त। त्यो त काङ्ग्रेसको र एमालेहरूको कृपा, वैदेशिक निकायहरूको प्रेसरको कारणले ऊ आफू जित्या हो नि त, नभए त उसको त एउटै सिट छैन। अनि त्यस्तो अस्तित्वहीन व्यक्तिले केही बोल्दैमा केही गर्दैमा खासै फरक पर्दैन रहेको। र अब हिन्दू धर्मावलम्बीहरूको कुरा त्यसमा जोडेर आउँछ। सबभन्दा पहिला मैले इन्द्रेणी खबरमै पनि पटक पटक भन्ने गरेको छु, सबभन्दा ठुलो दोषी भनेको हामी नै हो के। यो धर्मनिरपेक्षता र गणतन्त्रमा जसले सही छाप लगाए त्यसका राजनीतिक दल परित्याग गर्न सक्नु पर्यो नेपाली जनताले। जो हिन्दू छन्, आफूलाई हिन्दू भन्छ, त्यो जसपाभित्र पनि कतिपय युवाहरूले त परित्याग गरे, हिजो गरे। धन्यवाद दिन्छु त्यो 20-21 जनाको टिमले राजीनामा दिएका छन्, त्यो गाउँ स्तरका कार्यकर्ताहरू हुन्, उहाँहरूलाई म धन्यवाद दिन्छु। हो, त्यही भन्न खोजेको मैले। अब नेपाली जनताले के गर्न सक्नु पर्यो भने सबभन्दा पहिला यी मठ मन्दिरका पुजारीहरू, पीठाधीश, मठाधीशहरू जति छन् तिनीहरूले यो धर्मनिरपेक्षतामा सही छाप लगाउने नेताहरूलाई मन्दिरहरू, मठ मन्दिरहरूमा प्रवेश निषेध गर्नु पर्यो। यिनीहरूको घरमा पूजापाठ गराउन बन्द गर्नु पर्यो। शिलान्यास गर्न जाने यिनै हुन्छन्, त्यही भन्दैछु। यिनीहरूले गर्ने शिलान्यासलाई बहिष्कार गर्नु पर्यो। त्यो 500,000 रुपियाँ के अरे दक्षिणाको लोभमा यिनीहरूलाई स्थान दिनु भएन। सबभन्दा ठुलो धर्म विरोधी गतिविधि गर्नेहरू यिनीहरू नै हुन्। यो पूजागृहहरू जुन छ नि, तिनीहरूले बहिष्कार गर्न सक्नु पर्यो। र आम जनताले धर्मनिरपेक्षतामा सही छाप लगाउनेहरूलाई का पार्टी बहिष्कार गर्नु पर्यो। अनि मात्रै हुन्छ के, खालि मुखले मिडियामा गएर विरोध गरेर केही पनि हुँदैन यसले, बुझ्नु भएन। र आउने निर्वाचनमा त हेर्नुहोस् न के हुन्छ। आउने निर्वाचन भनेकै अब हिन्दुत्वको नाममा हुन्छ नेपालमा, त्यो छ अवस्था। त्यसकारणले यिनीहरूलाई जबसम्म हामीले सशक्त रूपमा प्रतिकार गर्न सक्छौँ, जबसम्म यिनीहरूको पेटमा लात मार्दैनौँ हामीले होइन, पेट र मुखमा लात लाग्दैन यिनीहरूलाई, तबसम्म यिनीहरू यस्तै हो। हुन्छ, अन्तिममा छौँ। एमसिसीको बारेमा कुराकानी गऱ्यौँ हामीले, र सँगसँगै बाबुराम भट्टराईको पछिल्लो ट्विटको बारेमा पनि कुराकानी गऱ्यौँ। आम सर्वसाधारण जनतालाई केही भन्न चाहनुहुन्छ? एकदमै धन्यवाद सन्दीपजी, यहाँलाई व्यक्तिगत रूपमा र इन्द्रेणी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यस्ता गम्भीर विषयहरू जनतासम्म पुर्याउने जुन जमर्को राख्नु भएको छ त्यसका लागि धन्यवाद। साथसाथै सम्पूर्ण आम देशभक्त नेपाली नागरिकहरूलाई समस्या एकदमै जटिल मोडमा पुगेको छ, देश एकदमै गम्भीर अवस्थामा पुगेको छ। त्यसकारण यदि एमसिसी यिनीहरूले जसरी योजना बनाएका छन् टेबल गर्ने, जुन दिन एमसिसी टेबल हुन्छ त्यो दिन नेताहरूको घर घेर्न हामी सबै आम देशभक्त नेपाली नागरिकहरू एकजुट भएर तयार हौँ, तयारी अवस्थामा रहौँ। र साथसाथै एमसिसीको विरुद्धमा हुने
कुनै पनि देशभित्र कुनै पनि ठाउँमा हुने कुनै किसिमको आन्दोलनका कार्यक्रम या विरोधका कार्यक्रमहरू भइरहेछ भने स्वस्फूर्त रूपमा कसको नेतृत्वमा भइरहेछ छैन त्यो नहेरिकन स्वस्फूर्त रूपमा एकताबद्ध हौँ र सम्पूर्ण यो अभियान कर्मीहरू जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सबैजना एक आपसमा हातेमालो गरेर यो राष्ट्रिय सङ्कटको विरुद्धमा उभिन 2 हात जोडी अपिल गर्न चाहन्छु। फेरि धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई यो समय र यो संवादको लागि। धन्यवाद।